आज म तपाईँलाई बिएड फर्स्ट इयरको यो मेजर इङ्ग्लिस सब्जेक्ट न्यू डिरेक्सन रिडिङ राइटिङ एन्ड क्रिटिकल थिङ्किङ भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईँलाई चाहिँ यो पार्ट 32 भनेर आज म तपाईँलाई चाहिँ यो नोट सेयर गर्न गइरहेको छु। अघिल्लो भिडियोमा चाहिँ मैले तपाईँलाई चाहिँ यो एग्रिङ र डिसएग्रिङसम्म चाहिँ मैले तपाईँलाई चाहिँ यहीँबाट चाहिँ स्टप गरेको थिएँ। आज म तपाईँलाई यहीँबाट कन्टिन्यू गर्नेछु। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ एग्रिङ र डिसएग्रिङ, यो सहमति र असहमति के कुरामा भन्दाखेरि चाहिँ यो टेक्नोलोजी होइन मास मिडिया योसँग चाहिँ सँग सम्बन्धित यो सेन्टेन्सहरूसँग तपाईँहरू चाहिँ एग्री हुनुहुन्छ अथवा डिसएग्री हुनुहुन्छ त्यो चाहिँ तपाईँले चाहिँ छुट्याउनु पर्ने हुन्छ। तपाईँले चाहिँ त्यसलाई चाहिँ आफै तपाईँले पढेर एग्री छु म अथवा एग्री छुइनँ अथवा एकदम स्ट्रङली नै म असहमति छु भन्ने कुरा चाहिँ यो रहेको छ। त्यस्तो भनाइहरू चाहिँ त्यस्तो कसैको भनाइहरूमा भनौँ न स्ट्रङली एग्री हुनुहुन्छ अथवा एग्री मात्र छु जस्ट एग्री छु एग्री चाहिँ छँदै छैन अथवा म एग्री छुँदै छैन होइन स्ट्रङली म त्यो त एकदम बिल्कुलै छैन भन्ने त्यस्तो तरिकाले चाहिँ तपाईँले चाहिँ एग्रिङ र डिसएग्रिङ चाहिँ तपाईँले चाहिँ दिन सक्नुहुन्छ। सहमति र असहमति तपाईँले चाहिँ दिन सक्नुहुन्छ। यहाँनिर 10 यो सेन्टेन्स छ, यसमा तपाईँले चाहिँ तपाईँलाई हो जस्तो लाग्छ, अहिले होइन जस्तो लाग्छ, ठिकै जस्तो लाग्छ भन्ने यस्तो एन्सर तपाईँले चाहिँ दिन सक्नुहुन्छ। तपाईँले प्र्याक्टिस गर्नुहोला यसलाई। एउटा म यहाँ भनेछु, द इन्टरनेट इज अ पावरफुल टुल इन फोस्टरिङ ग्लोबल डेमोक्रेसी भनेछ। यो चाहिँ तपाईँ चाहिँ एग्रिङ हुनुहुन्छ डिसएग्रिङ हुन्छ, इन्टरनेट चाहिँ यो ग्लोबल डेमोक्रेसीको लागि चाहिँ यसले चाहिँ फोस्टरिङ गर्ने काम चाहिँ यो चाहिँ पावरफुल हुन्छ भनेर चाहिँ भनेको छ। यो तपाईँले चाहिँ यो डेमोक्रेसी होइन ग्लोबल यो फोस्टरिङ यस्तो चाहिँ वर्ड बिचमा आयो भने चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ सर्च गरेर तपाईँले चाहिँ खोज्नुहोला। अब कतिपय वर्डहरू कस्तो हुन्छ भन्दाखेरि आफूलाई थाहा हुन्छ तर ठ्याक्कै त्यो बेलामा आइदियो भने अलिकति कन्फ्युज हुनसक्छ, तर त्यो बेलामा तपाईँले चाहिँ सर्च गरेर तपाईँले चाहिँ हेरिहाल्नु होला। सबै अरू पनि धेरै यहाँनिर छन्, तपाईँले एग्री डिसएग्रिङ, तपाईँ सहमति हुनुहुन्छ असहमति हुनुहुन्छ भन्ने कुरा तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ प्र्याक्टिस मात्रै गर्नु होला, त्यस्तो इम्पोर्टेन्ट जस्तो त छैन। अनि तपाईँले चाहिँ आफैले प्र्याक्टिस गर्नुहोला, यो पढेर तपाईँले चाहिँ एन्सर यहाँनिर छ, तपाईँले चाहिँ आफ्नो एन्सर पनि तपाईँले मिलाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ अब यो टेकिङ नोट्स वाइल यु रिड भनेर भनेको छ। कम्प्युटर र सुख खोजीको पहिलो अनुच्छेदको अन्त्यमा लेखकले 3 प्रश्नहरू सोध्छन् जसको उत्तर उनले निबन्धमा दिने प्रयास गरेका छन्। यो अंश पढ्ने क्रममा यी प्रश्नहरूको क्यालेन्डरको उत्तरहरू किनारामा टिप्नुहोस्। कम्प्युटर्स एन्ड द पर्स्युट अफ ह्याप्पिनेस, कम्प्युटर र सुखको खोजी भनेर डेभिड ग्यालेन्डर रहेको छ यो राइटर चाहिँ। एल विश्वविद्यालयका कम्प्युटर विज्ञानका प्राध्यापक डेभिड ग्यालेन्डरले मानिसका जीवनमा प्रविधिको भूमिकाबारे धेरै पुस्तकहरू र लेखहरू लेखेका छन्। कम्प्युटर्स एन्ड द पर्स्युट अफ ह्याप्पिनेस उनको निबन्धबाट लिएको यो तलको अंशमा कम्प्युटर र इन्टरनेटको व्यक्ति र समाजमा रहेको प्रभावबारे लेखिएको छ। यो निबन्ध पहिलोपल्ट 2001 कमेन्ट्री पत्रिकामा आएको थियो। ग्यालेन्डरको निबन्धसँगै सम्पादकलाई उसका तर्कसँग असहमत भएर लेखिएको एक पत्र पनि छ। यो चाहिँ एउटा एसे रहेको छ। यो चाहिँ सुरुमा चाहिँ तपाईँले चाहिँ यो यसको समरी तपाईँले चाहिँ नोट गर्नुहोला। तपाईँले यहाँदेखि यहाँसम्म तपाईँले चाहिँ नोट गर्दै जानुहोला। अब कुनै पनि अब यसको फेरि उपाय नै छैन फेरि यो तपाईँले चाहिँ अब मेन मेन पोइन्ट याद गर्छु यताउता गर्छु भन्ने कुरा चाहिँ यसमा चाहिँ हुँदैन। जस्तै अब मेजर नेपालीमा मेजर नेपाली लिनेहरूलाई चाहिँ अब थाहा हुन्छ कि अब एउटा एन्सरको कति धेरै
के अरे एउटा क्वेशनको कति धेरै ठाउँमा एन्सर अलि लामो लङ एन्सर हुन्छ भने जस्तै यसमा पनि तपाईँहरूको त्यस्तै एकदम धेरै धेरै कुराहरू चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। त्यो कुरा मैले तपाईँलाई अगाडि नै भनिसकेको छु, यो चाहिँ एकदम लङ लङ क्वेसन एन्सरहरू चाहिँ हुन्छ होइन, तर बुझ्ने कुराहरू चाहिँ तपाईँले चाहिँ बुझ्नु होला। अनि त्यसपछि अब तपाईँको फेरि एन्सर फेरि एक्जाममा चाहिँ फेरि पुरै ठुल्ठुलो लेख्नु पर्नुपर्छ भन्ने छैन, यसमा चाहिँ जम्मा 7 मार्क्सको होइन 4 मार्क्सको यस्तो यस्तो आउँछ तपाईँलाई। त्यसमा तपाईँले चाहिँ 1 पेज जति तपाईँले चाहिँ 1 पेज अनि हाफ तपाईँले लेख्न सक्नुहुन्छ, अथवा 1 पेजमै होइन अथवा कुनै त हाफ पेजमै पनि एन्सर त्यसको दिन सकिन्छ। त्यसरी तर बुझ्ने कुरा चाहिँ तपाईँले चाहिँ धेरै कुराहरू बुझेर चाहिँ त्यसको मुख्य मुख्य कुराहरू तपाईँले चाहिँ याद गर्नु होला। त्यसको निम्ति चाहिँ तपाईँले चाहिँ यिनीहरू चाहिँ तपाईँले चाहिँ नोट गर्नैपर्छ र यो यिनीहरू सबैको हरेक कुरालाई चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ तपाईँले एकचोटि तपाईँले चाहिँ पढ्नु होला। तपाईँले यहाँदेखि यहाँसम्म चाहिँ यसलाई नोट गर्नुहोस्, भिडियोलाई रोकेर। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यस्तै यहाँसम्म। अब यहाँ चाहिँ अपोजिङ भ्यू भनेर भनेको छ, कम्प्युटर साइन्समा पर्सुट अफ ह्याप्पिनेस त्यसको योसँग सम्बन्धित चाहिँ यसको चाहिँ अपोजिङ भ्यू रहेको छ। तपाईँले पढ्दै गरेकोमा नोट गर्दै क्रममा तपाईँले चाहिँ थाहा पाउनुहुनेछ। यहाँसम्म तपाईँले नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ यो इङ्ग्लिसको इङ्ग्लिस समरी। अब भने तपाईँले चाहिँ यो समरी चाहिँ नेपालीमा तपाईँले सर र यसलाई तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ र कम्प्युटर चाहिँ पर्स्युट अफ ह्याप्पिनेसमा चाहिँ के रहेको छ होइन, त्यो लेसनमा चाहिँ के चाहिँ रहेको छ यो भनेर चाहिँ त्यो को रिडिङ वानमा चाहिँ यो के चाहिँ रहेको छ भनेर तपाईँले चाहिँ नेपालीमा तपाईँले बुझ्नुहुन्छ। सर लगाएर तपाईँले चाहिँ पढ्नुहोला, एकचोटि तपाईँले सर पढ्नुभयो भने तपाईँले चाहिँ बुझ्नुहुन्छ टेक्स्ट के को बारेमा रहेछ भन्ने कुरो। यहाँदेखि यहाँसम्म तपाईँले चाहिँ पढ्नुहोला, भिडियोलाई रोक्दै। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। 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 त्यसै गरी यहाँसम्म।
त्यसैगरी यहाँसम्म पढ्नुहोस्। एकदम लङ छ है यो यो टयोस यो सब्जेक्ट चाहिँ एकदम यसको चाहिँ लङ लङ छ होइन टेक्स्टहरू पनि। त्यही भएर नआत्तिकन तपाईँहरू चाहिँ समय छुट्याएर बरु होइन माइन्ड फ्रेस गरेर फेरि अब प्रेसर अरू प्रेसरले होइन यताउता को टेन्सनले चाहिँ नपढ्नुलाई किनभने त्यसो गरी केही पनि बुझ्दैन। बिहान अथवा बेलुका सुनसानको बेलामा चाहिँ तपाईँले चाहिँ पढ्नेको पढ्ने होइन नोट गर्ने चाहिँ तपाईँले चाहिँ गर्नुभयो भने बुझ्न सजिलो हुन्छ। यहाँसम्म तपाईँ चाहिँ नोट गर्नुहोस् के अरे नोट गर्नुहोस् रे पढ्नुहोस् भन्नु खोजेको यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी तपाईँहरू यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। यो चाहिँ समरी इङ्ग्लिस र नेपालीमा रहेको छ। मैले चाहिँ तपाईँलाई चाहिँ यति नै गरेँ। तपाईँले चाहिँ नोट गर्नुहोस् त्यो माथिको समरी इङ्ग्लिसमा समरी तपाईँले नोट गर्नुहोस्। त्यसै गरी नेपालीमा तपाईँले चाहिँ पढ्नुहोस्। त्यसको निम्ति तपाईँलाई चाहिँ यो दुइटा गर्नको निम्ति तपाईँलाई चाहिँ कम्तीमा पनि 3 घन्टा मानौँ 3 घन्टा तपाईँलाई चाहिँ लाग्छ। तपाईँले छुट्याउनु होला होइन अब अगाडि नै तपाईँले चाहिँ नोट गर्दै जानुभएको छ भने तपाईँलाई चाहिँ सजिलो हुन्छ नत्र तपाईँले चाहिँ अगाडिको तपाईँ खप्टिँदै जाने हुन्छ। सरलाई तपाईँले चाहिँ जो बिजी हुन्छ लास्टै बिजी हुनुहुन्छ होइन त तपाईँहरूको निम्ति चाहिँ म के भन्न चाहन्छु भने तपाईँले चाहिँ कन्सेप्टहरू सकेसम्म कन्सेप्टहरू तपाईँले चाहिँ दिमागमा राख्नुहोस्। त्यो कन्सेप्टहरू राख्नको निम्ति पहिला चाहिँ मैले भने नि लेसनहरू कुन कुन छ त्यो त्यसलाई चाहिँ तपाईँले चाहिँ याद गर्ने गर्नुहोस्। जो एकदम टाइट मतलब बिजी हुनुहुन्छ होइन जबमा जब होल्डर हुनुहुन्छ तपाईँहरूको निम्ति चाहिँ के भनिरहेको छु भन्दाखेरि तपाईँले चाहिँ त्यसरी पढ्नुहोस्। मेन कन्सेप्ट लिनुहोस्। तपाईँहरूको एक्सप्लेन गर्नको निम्ति तपाईँले चाहिँ त्यो चाहिँ तयारी गर्नुहोस् होइन एक्सप्लेन तपाईँले जुन एउटा क्वेसन छ क्वेसनको चाहिँ एन्सर तपाईँले चाहिँ एक्सप्लेन गर्ने क्षमता तपाईँले चाहिँ वृद्धि गर्नुहोस्। त्यसको निम्ति तपाईँले चाहिँ याद गर्नुपर्ने हुन्छ होइन तपाईँले पढ्नुपर्ने हुन्छ। तपाईँले ल नोट नगर्नु होला जो लास्टै बिजी हुनुहुन्छ उहाँहरूको निम्ति भन्दैछु तर यहाँ स्क्रिनमा भएको कुराहरूलाई तपाईँले चाहिँ सर लगाएर पढ्नुहोस्। पढेर त्यसपछि तपाईँले चाहिँ बुझ्ने कोसिस गर्नु कन्सेप्ट तपाईँले चाहिँ लिने कोसिस गर्नुहोला। जो टाइम चाहिँ एकदम टाइट छ उहाँहरूको निम्ति चाहिँ मैले भनिरहेको छु तर पनि तपाईँले फुर्सदको समयमा तपाईँले चाहिँ अघिल्लो भिडियोदेखि नै तपाईँले चाहिँ जुन भ्याकेसन हुन्छ अथवा तपाईँहरूको स्याटरडे होइन फ्राइडे यस्तो बेलामा चाहिँ छुट्टी हुन्छ त्यो बेलामा चाहिँ तपाईँले चाहिँ दिनभरि होइन 6-7 घन्टा 4-5 घन्टा तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ। अघिल्लो भिडियोदेखि नै तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ र त्यसैलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्दै रिभाइज गर्दै तपाईँले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। र यो घरमा जो बसिरहनु भएको छ होइन मतलब जब सब छैन उहाँहरूको निम्ति नि मैले भनिरहेको छु तपाईँले पनि आरामले नोट गर्नुहोस् प्र्याक्टिस गर्नुहोस्। तपाईँले जति प्र्याक्टिस गर्नुहुन्छ जति तपाईँले चाहिँ नोट गर्नुहुन्छ सार्ने मात्र भनेको छैन मैले तपाईँलाई चाहिँ यो खालि नोट मात्रै गर्नुहोस् भनेको छैन
तपाईले नोट गरेसँगै जहाँ मेन मेन पॉइंट पॉइंट को कुराहरु आउँछ पॉइंट पॉइंट को कुरालाई तपाईले रफमा सरल लिस्ट बनाउनु 6-7 वटा पॉइंट हुन्छ कति वटा पॉइंट हुन्छ त्यो पॉइंटले तपाईले चाहिँ याद गर्ने गर्नुस् अनि मात्र तपाईले चाहिँ अब धेरै कुरा तपाईलाई चाहिँ थाहा हुन्छ नत्र तपाईले चाहिँ नोट गरा गरा नगर्नु होला मैले अहिले फेरि पनि भन्दैछु अघिल्लो भिडियो धेरै नै मैले भनेको छु हुन्छ मैले चाहिँ तपाईलाई चाहिँ यहाँसम्म चाहिँ यति नै राखे यो ग्लोसरी पार्ट छ यो म तपाईलाई अर्को भिडियोमा चाहिँ म तपाईलाई चाहिँ शेयर गर्ने नै छु तबसम्म चाहिँ तपाईले चाहिँ मेरो भिडियोलाई लाइक गर्दिनु होला शेयर गर्दिनु होला तपाईको साथीहरुलाई पनि र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्दिनु होला।